एउटी आमाले 20 वर्ष लगाएर सज्जन बनाएको छोरालाई एउटी महिलाले 20 मिनेटमा पागल बनाउन सक्छ। जबसम्म छोरा बुबा बन्दैन नि तबसम्म उसलाई आफ्नो बुबाको हरेक निर्णयहरू गलत नै लाग्ने गर्छ। र के तपाईलाई एउटा कुरा थाहा छ, घमण्ड र पेट जब यी दुई चीज बढ्छ नि तब मान्छेले चाहेर पनि कसैलाई अंगालो हाल्न सक्दैन। जीवनमा पछुताउनु भन्दा नि कोसिस गरेर फेल हुनु भनेको अति उत्तम हो। तपाईले आफ्नो माइन्डसेट यस्तो राख्नुहोस् कि जे मलाई आउँछ त्यो म गर्छु र जे मलाई आउँदैन नि त्यो म सिकेर छाड्छु। र जिन्दगीमा नि भोलिको चिन्ता नगर्नुहोस् मित्र, किनकि जुन भगवानले तपाईँलाई हिजोको दिन सहयोग गर्नुभएको थियो नि त्यही भगवानले तपाईँलाई भोलि पनि सहयोग गर्नुहुन्छ। सम्बन्ध सबैसँग राख्नुहोस् तर आश अनि विश्वास भन्ने कुरा चाहिँ कसैसँग पनि नराख्नु है हजुर, किनकि यहाँ आफ्नो दाँतले आफ्नै जिब्रोट टोक्छ भने अरूको के भर। अनि एउटा कुरा सुन्नु न, कतिपयले भन्ने गर्नुहुन्छ कि मलाई कसैले पनि मन पराएन, मन पराउँदैन, मन पराएन भनेर। एउटा कुरा भन्न चाहन्छु ल, ए हजुर, युट्युबमा नि भगवानको भिडियो मात्र डिसलाइक आउँछ भने तपाईँ हाम्रो के औकात। त्यसैले मलाई कसैले मन पराएन भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँको आफ्नो जे काम छ नि त्यसमा ध्यान दिनुहोला। यो संसारमा केही सम्बन्धहरू नि घर भाडाको लागि जस्तो हुन्छ क्या, चाहे तपाईँ जति पटक सजाउन खोज्नु कहिले आफ्नो हुँदैन। यदि तपाईँको साथमा माया गर्नेवाला परिवार, राम्रो र सच्चा मित्र, तपाईँलाई मनपर्ने खानेकुरा र टाउको माथि छ भने म झुट नबोली भन्छु, तपाईँ जतिको भाग्यमानी र धनी मान्छे नि कोही पनि हुन सक्दैन। अनि सुन्नुहोस् न, छिटो मिल्ने चिजहरू नि धेरै दिनसम्म टिक्दैन क्या, र जुन चिज धेरै दिनसम्म टिक्छ नि त्यो अक्षर छिटो मिल्दैन हजुर। समय देखिँदैन तर समयले नि धेरै कुराहरू देखाउँछ है। याद गर्नु ल, मानिसहरू नि दुईवटा कारणले बदलिन सक्छन्, या त कोही उसको जिन्दगीमा आएको छ या त कोही उसको जिन्दगीबाट गएको छ। र यो संसारमा नि मानिस र मौसमको चाहिँ कुनै पनि भर हुँदैन है, जुनै पनि बेला बदलिन सक्छ। अनि सुन्नुहोस् न, आजकलको मोबाइलको ब्याट्री नि सम्बन्ध भन्दा धेरै राम्रो छ, कमसेकम सकिनुभन्दा अगाडि वार्निङ त दिन्छ। समय सधैँ एकै खालको हुँदैन नि हजुर, ती मानिसहरू पनि एक दिन अवश्य रुन्छन् जसले अरूलाई रुवाएको थियो। र जिन्दगीमा कसैलाई अपमान नगर्नु होला, कसैको पनि नराम्रो नसोच्नु होला, किनभने नि लास कहिले पनि रुँदैन, रुन्छ त लास जलाउने वालाहरू। जिन्दगीमा तबसम्म कमाउनुहोस् जबसम्म महँगो चिजहरू नि सस्तो लाग्दैन, चाहे त्यो सम्मान होस् या सामान। र समय हुनु चाहिँ आफ्नो आफन्तको कदर गर्ने गर्नुहोस् है, किनकि आफन्त नै रहेनन् भने समयको के गर्नु हुन्छ। र भिडियोको अन्तिममा म यति कुरा भन्न चाहन्छु, परिवारको मान्छे खराब अनि टाढाको मान्छे आफ्नो लाग्न थाल्यो भने सम्झनुहोस् कि अब तपाईँको नष्ट हुने बेला आउँदैछ। मित्रहरू, आजको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र अर्को भिडियो कुन विषयमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।